संस्कृति बचाउन र समाजमा सहयोग गर्न आज कसैले कृष्ण कणेलको नाम चिनाउन परेको छैन। तपाईँ भाइ र म दाइ भए पनि सल्युट गर्न चाहन्छु आजको यो दुःखद घडीमा। झलकमान गन्धर्व र तपाईँ हामी एउटै सालको हौँ, महिनाको फरक छ। उहाँ चाहिँ वैशाख महिनाको हुनुहुन्छ, म पुषको हुँ। जिल्ला जिल्ला हामी चाहिँ घुम्थ्यौँ। सक्यो नानी सक्यौ नानी सक्यौ नानी नुवाकोटे नानी गजल लाउने तिम्रो बानी सक्यो नानी। कलाकारलाई राष्ट्रले चिन्न नसके पनि कलाकारलाई कलाकारले नै चिन्नुहुन्छ, हामीलाई खुसी लाग्छ। कलाकार कलाकर्मीहरूको लागि यो तीर्थस्थल हो जस्तो लाग्छ। यो सम्मान स्वरूप हो। यो 10,000 एउटा हौसला मेरो ससुरा बुवाले राम्रै गरे रहेछन्। नेपाली लोकदोहोरी क्षेत्रका विशिष्ट व्यक्तित्व र दोहोरीकै सम्राट आदरणीय प्रजापति पराजुली राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, वास्तवमा धेरै कलाकारका अभिभावक, उहाँको ममतामयी आमा चन्द्रकली पराजुलीको 90 वर्षको उमेरमा निधन भयो र हाम्रा अभिभावकको घरमा यो परेको चोट हामी सम्पूर्ण दर्शक श्रोता र हामी कलाकारहरूमा निकै स्तब्ध बनाएको छ। आज सिङ्गो इन्द्रेणी युनिट 10औं दिनको ढिकुरो फुटाल्ने ठाउँमा आएका छौँ। यो नेपाली हिन्दू संस्कार र परम्पराको यो महत्त्वपूर्ण कुरा पनि हो। आमाको आत्माको चिर शान्तिको कामना गर्दछु। यस्तो छोराहरू जन्माउनु भएको छ। चारै भाइ त्यत्तिकै ज्ञानी हुनुहुन्छ, त्यत्तिकै असल हुनुहुन्छ र सपरिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र आमाको स्वर्गमा बास होस्। जुग जुगसम्म पनि यस्तै खालको परिवार र अझ उत्कृष्टतामा उहाँको जन्म होस्, खुसी होस्। वास्तवमा आमा शाश्वत सत्य जन्मेपछि मर्छ नै। उहाँ खुसी हुनुहुन्थ्यो किनभने पारिवारिक खुसी यहाँ थियो। त्यही खुसी माथिबाट हेर्नुभयो होला र सबै संसारभरिका दर्शकलाई प्रजापति पराजुलीज्यूको उहाँहरूको आमाको चिर शान्तिको कामना गर्दै यो ढिकुरो फुटाल्ने कार्यक्रम रहेको छ। दुर्गादत्त शशिधर प्रजापति र कुलप्रसाद छोराले यो आमाको ढिकुरो फुटाल्नु भएको छ। सीता पौडेल छोरी उता हुनुहुन्छ। 5 भाइ छोराछोरीका लागि आमा उत्तिकै प्रिय हुनुहुन्थ्यो र स्वर्गीय गङ्गाधर पराजुली बुवाको आत्माको चिर शान्तिको कामना गर्छु। आमा र बुवासँगै भेटघाट होस् उहाँ, म यही कामना गर्दछु।
हिन्दू परम्परा अनुसार यसरी 10औं दिनका डिक्रो फुटालेपछि कुशले दारी काट्ने चलन हुन्छ। आज यो कार्य सम्पन्न भएपछि दिउँसोदेखि ब्लेडले नै दारी काट्दा पनि फरक पर्दैन भन्नुहुन्छ गुरुहरू। डिक्रो फुटाल्नु र यो कुशले दारी काट्नु यसको अर्थ अलिकति भनिदिनुहोस्। हाम्रो वैदिक नीति अनुसार यो क्रियाकर्म गरिसकेपछि 10औं दिनका दिन त्यो प्रेतको अंश जुन हो त्यो आएर डिकुरोमा बस्छ। पुस्तकमा के लेखेको छ भने मृत पिण्डिका भनेको छ। मृत पिण्डिका माने माटाको एउटा थुप्रो, त्यसमा त्यो प्राण बस्छ र 10 दिनमा 10 पिण्ड भइसकेपछि त्यसको शरीर टाउकादेखि लिएर पैरसम्मका अङ्ग प्रत्यङ्गहरू सबै तयार हुन्छन् अनि फुरेपछि ऊ गन्तव्य दिशातिर लाग्छ अथवा उसको कर्मअनुसार वैकुण्ठ लोकमा जान सक्छ, स्वर्गलोकमा जान सक्छ, नरक लोकमा जान सक्छ, यही लोकमा पुनर्जन्म हुन सक्छ। त्यस कारणले त्यो 10 दिनमा 10वटा अङ्गहरू पुरा हुने हुँदा डिग्रो फोर्ने भन्ने हाम्रो वैदिक निर्देशन छ। साथै आज हामीले त्यो वैदिक निर्देशन अनुसार डिग्रो फुटिसकेपछि स्नान गर्ने र दारी कपाल फाल्ने, पञ्चगव्य खाने अनि छुट्टै ठाउँमा खाना पकाएर खाने त्यस्तो पनि वैदिक निर्देशन छ। यही अनुसार हामीले गर्दै आएका छौँ। प्रजापति पराजुलीको गुरु पनि आमाको सम्झनमा केही भन्नुहुन्छ? प्रजापति पराजुलीको वंशमा 1555 बीसम्मबाट हाम्रो पुर्खाहरूले गर्दै आएका रहेछन्। त्यस कारणले त्यही परम्परा अनुसार अहिले पनि मैले गर्दै आएको छु। हुन त प्रजापति पराजुलीको र मेरो घर चैनपुरमा हो। उहाँ हामीसँगै बसेका हौँ, जोर्केका हौँ। उहाँको न्वारण गरेको पनि मैले हो। त उहाँको बाबु चाँडै बित्नुभयो तापनि उहाँको आमा बडो गम्भीर हुनुहुन्थ्यो अनि धार्मिक हुनुहुन्थ्यो। आफ्नो किसिमले बच्चा बच्चीहरूलाई हुर्काउनु भयो, शिक्षा दीक्षा प्राप्त गराउनु भयो। त एउटा विदुर पत्नीले यति गरेको उहाँको ठुलो देन छ। त्यति मात्र होइन, हामीलाई पनि उहाँले श्रद्धा गर्नुहुन्थ्यो र मौका मौकामा यसो गर्नुपर्छ, धर्म छोड्न हुँदैन, परम्परा छोड्न हुँदैन भनेर भन्नुहुन्थ्यो। उहाँको विशेष विशेषता त्यो थियो। धर्मशास्त्र आचार्य गङ्गाधर तिमिल सेना उहाँ नै प्रजापति पराजुली र यहाँहरूको परिवारको 1555देखि उहाँको पुर्खादेखि नै उहाँहरूको गुरु हुनुहुँदो रहेछ। हामी प्रजापति पराजुली र उहाँको घरमा पर्न गएको इच्छुकप्रति हार्दिक संवेदना प्रकट गर्दछौँ। संस्कृति सभ्यताको जननी हो। हामी संस्कारद्वारा समाजलाई बदल्ने महाअभियानमा छौँ। हामी सिङ्गो टिम यतिखेर प्रजापति दाजुको यो दुःखमा उपस्थिति हुन आएका छौँ। दुर्गादत्त पराजुली, शशिधर पराजुली, प्रजापति पराजुली र कुलप्रसाद पराजुली चारै भाइ र सीता पौडेल पराजुली, यो परिवारलाई नै आमाको यस्तो शक्ति मिलोस्, अझै पुस्तौँ पुस्तासम्म इनाती पलातीहरूलाई यस्तो खालको शक्ति मिलोस्। गुरुले भने जस्तै यही हो हाम्रो नेपालीहरूको संस्कार, जिउँदाको जन्ती मर्दाको मलामी। आज हामी मलामा आउन नसके पनि यो 10 दिनको डिकुरो फुट्ने दिन इन्द्राणी टिम आएको छ। सबै इन्द्राणीका भाइ बहिनी दीपक घिमिरे, छत्रबहादुर साई, टिका सानु, कृष्ण बजगाई, जीवन टन्डन, म कार्यक्रम सञ्चालक कृष्ण कणेल, सूर्य पाण्डे, पार्वती जीसी, तुलसा जीसी लगायतको सिङ्गो टिमलाई पनि म धेरै धन्यवाद दिन्छु। इन्द्राणी ग्रुप आज म कहाँ आइपुग्दा यो दुःखको घडीमा यो चाहिँ भयावह स्थितिमा पनि स्वतस्फूर्त खुला मनले खुला दिलले आउनुभयो। हामी सपरिवारको तर्फबाट, हाम्रा आदरणीय गुरुको तर्फबाट, पराजुली परिवारको तर्फबाट, इन्द्राणी यो कार्यक्रमका सञ्चालक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान काठमाडौँ उपत्यका समन्वय समितिको संस्थापक संयोजक भाइ कृष्ण गणेल आफैमा एकदम अत्यन्त दोहोरी गायक र पूर्व उहाँ कर्मचारी नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। रिटायर भएर जुन यो संस्कृति बचाउन जसरी तपाईँहरू लाग्नुभयो, तपाईँ भाइ र म दाइ भए पनि आज सलोट गर्न चाहन्छु। आजको यो दुःखद घडीमा संस्कृति बचाउन र समाजमा सहयोग गर्न आज कसैले कृष्ण कणेलको नाम चिनाउन परेको छैन। स्वतः स्फूर्त सबैले चिनिसकेका छन्। मेरो दाइ, जेठो दाइ दुर्गादत्त पराजुली भनिसक्नु भएको छ, शशिधर पराजुली मेरो कान्छो भाइ पनि। इन्द्राणी त कृष्ण कणेलको कार्यक्रम भएपछि अरू केही चाहिँदैन, नातिलाई पनि चाहिँदैन, नातिनीलाई पनि चाहिँदैन भन्दै गर्दा आहा भाइले हिजो लोकदोहोरीमा आऊ भाइ, गीत गाऊ भाइ, यसो गर भाइ, उसो गर भाइ भन्दै गरेर दिएको त्यो आशीर्वचन आज साँच्चै लागेको कृष्ण कणेललाई हो कि क्या हो। यो जुन समाजमा यहाँले यो विकासका, यो राहत बाँड्ने धेरै सहयोगका सारा जुन काम गर्नुभएको छ, म तपाईँप्रति अति आभारी छु। हामी सम्पूर्णको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। यो रु 5000 स्वर्गीय चन्द्रकली पराजुली, जसको 90 वर्षको लामो समयमा
नेपाली समाजप्रति वास्तवमा अभिभावकत्व वात्सल्यताप्रति गर्ने स्नेह र समाजको अग्रणी आमाको रूपमा खेलेको भूमिका कहिल्यै पनि बिर्सँदैन। गुरुले भनिसक्नु भएको छ, 4 भाइ छोराछोरी हुर्काउन उतिखेरको जमाना कति गाह्रो भयो होला, सबै उत्कृष्ट हुनुहुन्छ। यहाँको ठुल्दाई किसानीमा काम गर्नुहुँदो रहेछ, घर पनि साह्रै राम्रो रहेछ यो ठाउँ पनि। यो रु 5000 बागलुङ कादेशका भाइ उमेश पुन, जसले एउटा साँच्चै आफू अपाङ्गता, आफ्नो बुवा क्यान्सर पीडित, भाइ मृगौला पीडित, यस्तो अवस्थामा रातिको 12 बजे हामी त्यही बाटो पर्दा मुद्दा उठाएका थियौँ। 15-16 लाख रुपियाँ हामीले हस्तान्तरण गरिसकेको अवस्था छ आजसम्म। त्यसकारण यो सबभन्दा पहिला उहाँलाई दिनेछु, उहाँको जिन्दगीमा आमाको आत्माको चिर शान्ति होला। आमाले सोल्लिने खैछोरा भन्ने लगायतका अनगिन्ती गीत अथवा नेपाली लोकगीतको क्षेत्रका एउटा शिखर पुरुष झलकमान गन्धर्व। उहाँका गीत जति छन् ती कहिल्यै मर्दैनन्, तर झलकमानको भौतिक शरीर हामी सामु छैन। र झलकमान गन्धर्वको यो पुर्ख्यौली थलो बाटुली चौर पोखरामा हामी आएका छौँ। हाम्रा सर्जकको परिवारमा छोराछोरी, नाति नातिना, पलातिनी पलातिनाको के गरिराख्नु भएको छ उहाँहरूको भनेर हामी बाटुली चौर सट्ट जहिले आउँदा पनि हामी पढ्ने गर्छौँ। यसपटक झलकमान गन्धर्वका 2वटा जीवनसङ्गिनी, त्यसमध्ये जेठो जीवनसङ्गिनीको छोरा कर्णबहादुर र कर्णबहादुरको जीवनसङ्गिनी देवरूपा गायक। नमस्कार। नमस्कार। सन्चै छ? सन्चै आरामै। श्रीमान त बित्नु भएछ? हजुर, श्रीमान बित्नु भयो। अहिले अब 2 वर्ष हुँदायो। हजुर। अब म त यस्तै अब डोको बोक्ने, यताउति फालफुल बेच्ने, खाने, अब के गर्ने। ए, फालफुल बेच्नुहुन्छ? हजुर। के फालफुल बेच्नुहुन्छ? कहिले स्याउ, कहिले सुन्तला, त्यही बेच्ने। हजुर, पोहोर पनि आउनुभयो, परार नि आउनुभयो। यहीँ बसेर रमाइलो गरेर गाउने बजाउने गरेर रमाइलो गरेर जानुभयो। त्यो बेला त झलकमानको छोरा पनि हुनुहुन्थ्यो। गीतहरू कहिले काहीँ सुन्नुहुन्छ कि नै ससुरा बुवाका? सुन्छु। भान्जाहरू उहाँहरूले सबैले अब त्यही नै अब बाबाले सोध्नु खोइछोरा पनि गीत गाउनुहुन्छ, सबैले रमाइलो गर्नुहुन्छ। हो, स्वर्गीय भए पनि अब गीत गाउने उर्ने त अब आइरहेको छ, सुनिन्छ। अनि हरिकला पनि बित्नु भयो अरे? बित्नु भयो। उहाँ के नाता हो तपाईँको? अब हाम्रा पनि अब गाउँघरका दिदी बहिनी। ए, उहाँसँग गीत गाउँ? हाम्रै ससुराका अब यस्तै कलाकारमा हिँड्ने पहिला साथीहरू भयो। दर्शक पनि हामी आउँदा झलकमानका ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो कर्ण गायक, र अहिले उहाँ 2 वर्ष पहिला नै उहाँको निधन भइसकेछ। र हरिकला दिदीलाई पनि आज भेटौँला भनेका थियौँ। उहाँहरू दुवैजनाको निधन भएछ। वास्तवमा यो देशमा कला र संस्कृतिलाई सही तरिकाले विश्लेषण गरेर सही तरिकाले तिनीहरूलाई सम्बोधन गर्न सके अब झलकमानको जस्तो यहाँ दरबार र बङ्गला कसैको हुन्थेन। यो धरतीमा झलकमानको गीत नसुन्ने कोही पनि छैनन्। उहाँको बुहारीले अहिले सुन्तला बेचेर, केरा बेचेर, अरू के हुन्छ बेचेर जीवन गुजार चलाउनु भएको रहेछ। पुराना स्रष्टालाई, कलाकारलाई सम्झेर तपाईँहरू पहिला पनि आउनुभएको थियो र अहिले पनि आउनुभएको छ। धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। कलाकारलाई राष्ट्रले चिन्न नसके पनि कलाकारलाई कलाकारले नै चिन्नुहुन्छ, हामीलाई खुसी लाग्छ। राष्ट्रको लागि जुन योगदान दिनुभएको थियो सङ्गीत मार्फत, सारङ्गी मार्फत, त्यो हामीले दिन सकेनौँ। हाम्रो पालोमा त्यस्तो थिएन। जतिखेर हजुरबाले सारङ्गी बजाउनुहुन्थ्यो त्यतिखेर एउटा हाम्रो बाध्यता पनि थियो, सारङ्गी बजाएरै पेट पाल्नुपर्ने। अहिले पछिल्लो समयमा के आयो भने हजुरबाले हामीलाई पढाउन लाग्नुभयो, हामी पढ्न स्कुलतिर आकर्षित भयौँ र पछिल्लो समयमा सारङ्गी बजाउनेलाई, गाउनेलाई, गाउँमा मागेर हिँड्नेलाई एउटा अपेलानाको दृष्टिले हेर्ने, त्यसले गर्दाखेरि हाम्रो सारङ्गीप्रतिको मोह घट्यो र हामीले सारङ्गी बजाउन पनि छोडिदियौँ। तपाईँलाई आउँदैन? अनि यहाँ तपाईँहरूलाई अहिले सबै तपाईँहरूको समुदायमा सबैभन्दा अभिभावक त कसले गर्नु भएको छ? अहिले चाहिँ अब साङ्गीतिक क्षेत्रमा धनबहादुर गायक हुनुहुन्छ, अनि खिमबहादुर गायक हुनुहुन्छ, र अहिले युवा पुस्तामध्येमा अब हाम्रो अध्यक्ष नै हुनुहुन्छ, सूर्यबहादुर गायक हुनुहुन्छ। उहाँहरूले सारङ्गी सिकाउने अहिले एउटा नयाँ लहर ल्याउनु भएको छ। दिलीप गायक उहाँ एउटा सङ्गीतकर्मी पनि हुनुहुन्छ, आधुनिक सङ्गीततिर हुनुहुन्छ। स्वर्गीय झलकमान गन्धर्व जो सारङ्गी सम्राट हुनुहुन्थ्यो, राष्ट्रकै गहना हुनुहुन्थ्यो, एक नक्षत्र हुनुहुन्थ्यो। उहाँको भौतिक शरीर हाम्रो साथमा नभए पनि हामी उहाँका सन्ततिहरूले उहाँको सारङ्गीलाई बचाउनको लागि हाम्रो संस्था नेपाल गन्धर्व समुदाय विकास केन्द्र छ,
हो यस संस्थामा सानादेखि सबैलाई हाम्रो गन्धर्व संस्कृतिका रीतिरिवाजहरू हाम्रो जन्मिँदाखेरि मर्दाखेरि के गाइन्थ्यो कर्खा बाडुल्की त्यस्ता हाम्रो गन्धर्वका जति संस्कृतिहरू थियन् त्यो हामीले सिकाइरहेका छौँ। नयाँ पुस्तालाई हस्तान्तरण गर्ने क्रममा त्यो हामीले सिकाइरहेका छौँ। वर्षै साल यसरी आएर हामीलाई हौसला दिनुहुन्छ, यसको लागि चाहिँ एकदमै धन्यवाद छ दाइलाई। र यहाँ अरू पनि यस्तो अग्रजहरू छन्, अब यो पोखराका कलाकारहरू धेरै चर्चित कलाकारहरू छन्, तर यहाँ कुनै आइन साइन त्यस्तो छैन। तर किसन दाइ जहाँ भए पनि जति बेला भए पनि वर्षमा एकचोटि आइदिनुहुन्छ, एकदम खुसी छु दाइ। गन्धर्व सानो चिज होइन, गन्धर्व भनेको समाचारको जननी हो, गन्धर्व भनेको संस्कारको जननी हो, गन्धर्व भनेको संस्कृतिको भण्डार हो। त्यसकारण गन्धर्व हुनुमा कमजोरी केही पनि छैन। यो समाजको सामाजिक विभेदका कारणले त्यो छुट्टै कुरा हो, त्यो अब हाम्रो बिस्तारै त्यो मेटिँदैछ। हामीले हाम्रो चिजलाई फाल्नु हुँदैन, किनभने हिजो गयो झलकमानको पालाको गन्धर्वको सारङ्गीको मोडेल एउटा होला, तर अलिक त्यसलाई आधुनिक बनाइएला, तर त्यो संसारले सुन्ने बनाउनुपर्छ। त्यस कारण तपाईँहरूले त्यो सानो मन नगर्नु होला। तपाईँहरू भनेको एउटा पाठशाला हो। यो गन्धर्वको शैलीमा आफूले गन्धर्वकै अनुसरण गरे हो। लोक समाचारै गीतबाट भनियो। यो त वास्तवमा के हो, मैले गन्धर्वलाई नै सम्मान गर्नका लागि यो समाचार हिजो कागले र गन्धर्वले नै गाउँ गाउँमा खबर पुर्याउँथे भनेर हो। कस्तो लेख्यो नि भाबीले कर्म लीला ठाइमलौ हजुर। बरै सबैका आउँछन् नि सबैका जान्छन्, सबैका आउँछन् नि सबैका जान्छन्, हाम्रा त आउँदैनन् र हाम्रा त आउँदैनन् र। कि हाम्रा छोरा नि ढाबैमा परे, कि हाम्रा छोरा नि ढाबैमा परे, कि छुट्टी पाउँदैनन् र कि छुट्टी पाउँदैनन् र। हर्पेनी बाजालौ हातको शर्मा, हर्पेनी बाजालौ हातको शर्मा, रेस पेराउँतेलाई मर, रेस पेराउँतेलाई मर। भारतको हुकुम नि नपाउने छुट्टी, भारतको हुकुम नि नपाउने छुट्टी, भनेको बेलै मर, भनेको बेलै मर। सिसै काट्यो गोलीले रनमा परेछन् मरेछन् लागुरे। कस्तो लेख्यो नि भाबीले कर्म लीला ठाइमलौ हजुर। दर्शकवृन्द, संस्कृति सभ्यताको जननी हो। पुराना पुस्तालाई सम्मान, नयाँको प्रोत्साहन। कार्यक्रम इन्द्राणी 12 वर्षभन्दा नागिसक्यो। अब हामीले हिजो लोकदोहोरीलाई बङ्ग्याउने त्यो एउटा जटिल परिस्थिति बनेको थियो, त्यतिखेरबाट मौलिकतालाई पछ्याउँदै अगाडि बढ्यो। आज सबै लोकदोहोरीका पछाडि कुद्नु भएको छ। त अबको हाम्रो लडाइँ भनेको यसरी पुर्खादेखि सङ्घर्ष गरेका पुस्तालाई, सन्तानलाई हामीले बिर्सिने गरेका छौँ। कृषिलाई हामीले बिर्सिने गरेका छौँ। हाम्रा कृषि प्रधान देशका हाम्रा बाबुआमाका छोराछोरी अबको दिन त्यस्तो आउने छ। इन्द्राणीको यो महाअभियानमा यस्ता पुराना सर्जकहरूलाई खोज्दै खोज्दै कहाँ थिए भन्दै हेर्न आउने, कुल पूजा गर्न जस्तै सम्झने एउटा माहौल ल्याउनको लागि हामी अगाडि बढ्नेछौँ। यहाँ भाइले भन्नुभएको थियो, कति धेरै मानिस हुन्छन्, कति धेरै कलाकार हुन्छन्, तर कसैले वास्ता पास्ता गर्दैनन्। तर इन्द्राणी यो संस्कारको यो अभियान हो। मलाई खुसी लाग्छ धनबार जहिले पनि आफ्ना केटाकेटीहरूलाई टक्क तयारी पारेर
चट्ट ह्यान्डसम अवस्थामा सबैभन्दा खाइलाग्दो चट्ट भरसिलो बनेर हिँड्दा बाटुले चौरमा अभिभावक हुनुहुन्छ है जस्तो लाग्छ मलाई। खुसी लाग्छ दाइ। खिमबहादुर गन्धर्व जो नेपालको इतिहास एउटा हुनुहुन्छ। राजा महेन्द्रले 2013 सालमा चाइनामा कलाकारलाई लाने बेलामा त्यो टोलीको एउटा प्रमुख पात्र पनि हुनुहुन्थ्यो खिमबहादुर गन्धर्व। यही आगानीमा हामी 2-3 वर्ष पहिला आउँदा हरिमायालाई गाउन लगेका थियौँ। कर्ण गन्धर्व गायक जो झलकमानका छोरालाई गाउन लगाएका थियौँ। खिमबहादुर दाइले यहीँ गाउनु भएको थियो। आज हामीले 2जनालाई त गुमाइ पनि सकेछौँ। हजुर नमस्कार। के छ ज्यान त झन्झन कमजोर भएछ नि त। यस्तै भयो अब उमेरले पनि ढल्के पनि खेलिसक्यो। स्वर कमजोर हुने नसक कमजोर हुने अनि केले उत्साह मन हुन्छ त नि हुन्छ। यस्तै अरूले गीत गाएको सुन्दा कस्तो लाग्छ बुवा? राम्रो लागेर मात्रै भएन। आफ्नो भोइस आउन्न के हात चल्दैन उदिन सम्झेर भइरहेको लाग्छ। हो त नि। अब अहिले कति वर्षको हुनुभयो? 85। अहिले वर्ष भइएछ 85। 100 पुग्छ ईश्वरले 85 होइन? त्यो त ईश्वरको बात हो। त्यही त मैले भने त। झलकमान गन्धर्व र तपाईँ हामी एउटै सालको हौँ। महिनाको फरक छ। उहाँ चाहिँ वैशाख महिनाको हुनुहुन्छ, म पुषको हुँ। हामी एउटै सालको मान्छे हौँ। हामी चाहिँ के अरे गाउँघर यो जिल्ला हामी चाहिँ घुम्थ्यौँ, एकै ठाउँमा हिँड्थ्यौँ घाम्थ्यौँ। अब अहिले चाहिँ उहाँ 68 वर्षमा बित्नुभयो 60 सालमा। कतिको सम्झना आउँछ तपाईँलाई? आएर के गर्ने सम्झना त आउँछ नि। आएर भएन के अरे मैले मात्रै सम्झ्यो अनि त्यत्तिकै हराइहाल्छ। के भन्नुहुन्छ आज इन्द्रेणी यहाँ आएको छ? इन्द्रेणी आएको मलाई साह्रै खुसी लागेको छ र पर पनि आउनुभएको थियो। अब के गर्ने आएर मात्रै भएन। अब आफूले कार्यक्रम केही गर्न पाएको मजा आउँथ्यो, खुसी लाग्थ्यो। होइन आज मैले तपाईँलाई कस्तो छ, यो परिवारमा कस्तो छ, छोरा नातिहरूले कतिको सिकिराख्नु भएको छ, बाबुबाजेको विरोध हान्नु भएको छ कि नै भनेर अहिलेको नयाँ चाहिँ मैले गरेको छैन। अब अलिकति केही पढे लेखेको र केही चाहिँ जान्ने भएका यसो बजाउन जान्नेलाई चाहिँ हाम्रो पुरानो संस्कृति चाहिँ यो माल मङ्गलहरू मैले सिकाएँ र असार साउन भयो। असार 4 महिना चाहिँ सिकाएर 10-8वटा चाहिँ के अरे मङ्गलहरू सिकाएर अहिले चाहिँ आज तपाईँ बुढो मान्छे होइन? म आएको छु, थोरै पैसा पनि ल्याइदिएको छु। तपाईँले यो चाडबाडको बेला आइयो, केही यसो मिठो मसिनो खानु होला आफ्नो भनेर 10,000 ल्याइदिएको छ है हजुरलाई। झलकमानले सारङ्गी बोकेर हिँड्दा संस्कारको लागि थियो, संस्कृतिको लागि थियो, पेट पाल्नैका लागि थियो। तर अहिले एकै दिन कलाकारले त्यही झलकमानको गीत गएर गाइदियो भने 50,000 बुझ्छन्। तर झलकमानको परिवार जस्ताको तस्तै करोडौँ गीतहरू निकाले पनि पुराना पुस्ताले गाएका कि चोरेर कि उस्तै नगाएछु भने अहिलेको पुस्ताको रोजीरोटी चल्दैन। यो त म प्रष्ट भन्छु। तर कार्यक्रम इन्द्रायणले अब भने सम्पूर्ण पुराना सर्जकका गीतहरू बढी चोरी राखिया बेला, कभरसँग गरिराखिया बेला पुराना पुस्ताको वास्तै नभइकन सर्वदृश्य जाने बेलामा अब नयाँ र महत्त्वपूर्ण कदम चाल्ने एउटा योजनामा छ। र अब हामी इन्द्रायणीको विधिवत स्टुडियो बनिसक्यो भने अब संसारका दर्शकले मलाई आशीर्वाद दिनुभएको छ। आमाले सोल्लिन गाइयो भने कम्तीमा 200 रोल्टी राखिदियो भने बुवाको परिवारमा आउँदा यी आमाहरूले 5 दिन फलफुल बेच्न नहिँडे पनि बुढेली शरीर लिएर कम्तीमा दसैँ आउँदा मनाउन त पाउँछन्। त्यसकारण हामीले पुराना सर्जकका गीत चोरेर गाउनेहरू संसार चले। तर पुराना सर्जकहरूका जिन्दगी हेर्नुहोस् त यस्ता भए। छोरा नातिले त यो पेसै खत्तम रहेछ भनेर छोड्ने भए। किनभने हामीले संस्कृतिलाई बुझ्न नसकेर हजुरलाई बुढेसकालमा यो 10,000 छ, यो मेरो होइन, यो सबै संसारका मानिसको यो सम्मान स्वरूप हो। यो 10,000 एउटा हौसला मेरो ससुरा बुवाले राम्रै गरे रहेछन् भन्ने एउटा उस्तैको छोरा भइदियो। त्यत्रो नाम चलेको तपाईँ दरबारमा हुनुहुन्थ्यो होला। झलकमानकी बुहारी हुनु जतिको भाग्य के हुन्थ्यो होला ल भन्नुहोस् त। राजा महाराजाको बुहारी हुनुभन्दा ठुलो कुरा थियो होला। धेरै खुसी लाग्यो मेरो ससुराको नामले गर्दा। हजुर आइरहनुहुन्छ, भेटघाट गर्नुहुन्छ, यहाँ आएर एउटा कलाकार भएर एकदम ठुलो नाम चलाउनु भएको थियो र हजुरहरू भेट्न आउनुभयो। पोहोर पनि आउनुभयो, धेरै धेरै खुसी लाग्यो। धन्यवाद हजुर। कान्छियामा भेट्न जानुभएको छ कि नै काठमाडौँ? अहिले त अब लौटनले जानै पाइ छैन। माया त लाग्छ नि? माया लाग्छ। अब के गर्ने, कान्छियामालाई यहाँबाट के खबर भन्नुहुन्छ? यस्तो यो लौटनले गर्दा भेट्न जान पाएकी छैन।
जन्म दिने आमा जस्तो लागेको छ मलाई। अब के गर्नुहुन्छ, जान पाइ छैन। अब उहाँ गएर पनि उहाँलाई पनि औठारो मलाई पनि औठारो, यो रोगले गर्दाखेरि जान डर लाग्यो। झलकमानका दुईटा श्रीमती कर्णबहादुरलाई जन्माउने कलावती, उता प्रकाशलाई जन्माउने मङ्गला। मलाई झलकमानले धेरै माया गर्नुहुन्थ्यो। सायद म मात्र भाग्यमानी हुँ। नातिकाजी शिवशङ्कर, धर्मराज थापा लगायतको सबै पुस्ता लालबहादुर खातीदेखि कृष्ण विक्रम थापादेखि परिमल स्नेहीसम्म सबै कलाकारलाई मैले आफ्नै जीवनमा भेटेको छु, सबैको माया पाएको छु। त्यस कारण मलाई आफ्नो परिवार जस्तो लाग्छ र त इन्द्राणी लिएर हामी बस्ती जान्छौँ। वासुदेव मुनाल र राम थापाले गाएको चाहिँ के अरे सक्यो नानी सक्यो नानी र पाण्डव सुनुवार र वासुदेव मुनाल यिनीहरू अहिले गएका छन्। उति बेला चाहिँ फल्नु सङ्गल्लो भन्ने भयो बा तपाईँको गीत मेरो गीत ईश्वर साथी 13 सालमा चाहिँ मैले गाउँतिर बसेर गाएर चाहिँ के अरे रानी चरी स्याउलुङ्गे बनभोरी भन माया तिम्रै छ मनभरि रानी चरी स्याउलुङ्गे बनभरि भन माया तिम्रै छ मनभरि। टङ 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 गिन्दिन टक टङ टक भनेपछि सक्यो नानी सक्यौ नानी सक्यौ नानी आहा सक्यौ नानी सक्यौ नानी सक्यौ नानी नुवाकोटे नानी गजल लाउने तिम्रो बानी सक्यौ नानी नुवाकोटे नानी गजल लाउने तिम्रो बानी सक्यौ नानी सक्यौ नानी सक्यौ नानी आहा सक्यौ नानी सक्यौ नानी सक्यौ नानी नुवाकोटे नानी गजल लाउने तिम्रो बानी सक्यौ नानी नुवाकोटे नानी गजल लाउने तिम्रो बानी सक्यौ नानी। यो तपाईँ 13 सालमा चाइनामा माओ सेतुङलाई सुनाउनु? हजुर, यही मैले नरेटिया पनि यही गाएर चाहिँ के अरे म इन्टरभ्यूमा पास भएर राजा महेन्द्रलाई यही सुनाउनु? हजुर। के भन्नुभयो राजा महेन्द्रले यो गीत सुन्दा? मेल चाहिँ त्यो श्रीपेट भएको मेल 2 वर्षको थियो र त्यो राज्याभिषेकमा चाहिँ के अरे दिनुभयो र त्यति बेला चाहिँ ल यो सांस्कृतिक टिममा चाहिँ के अरे यसलाई नि पार्नुपर्छ। ए चाइना जानेमा? हजुर, उसलाई पार्नुपर्छ। माओ सेतुङ कस्तो लाग्यो तपाईँको विचारमा? नजिकबाट गीत सुनाउनु भयो। अब कस्तो लाग्यो भनौँ, अब त्यहाँका मन्त्रीमण्डल माओ सेतुङ राष्ट्रपति हुन्, के अरे चाउलाई प्रधानमन्त्री हुन् र उनीहरूको मन्त्रीमण्डललाई चाहिँ माओ सेतुङ भिन्दै बसेका थिए। हाम्रा नेपाली टिम चाहिँ 21जना थियौँ हामीहरू। को हुनुहुन्थ्यो 21 जनामा? शिक्षा मन्त्री बालचन्द्र शर्मा, उहाँको नेतृत्वमा हामी निगम, दयाराम भयो त महासचिव, मधुसूदन भण्डारी पनि सचिव, कविमा चाहिँ चेतधर कवि, चेतधर हृदय भन्ने, अनि त्यहाँ धर्मराज कवि जनकवि केसरी, नाटककार बालकृष्ण श्रम, माया गुर्सिनी रोजुङ्की, भुवन शाह, फेरि अङ्ग्रबाबा जोशी, भैरबाबा थापा। हाम्रो बिहेमा गाउने गीत हो यो। जस्तै माइती घर नबसे नानी दिन दिन गार्बले भन्ने र यो सगलानी भन्ने हाम्रो बिहेमा गाउने गीत हुन्। यो गीत चाहिँ हाम्रो यो बिहे व्रतबन्धमा चाहिँ हामीले गाउने यो गीत हुने। यो मैले बनाएको भन्ने पनि होइन, उसले बनाएको भन्ने पनि होइन। यो गीत चाहिँ हाम्रो पुर्खाले गाउने गीत हुने। हाम्रो अर्बजा हुन्छ, उसले चाहिँ त्यो अर्बजा बजाउने, हामी चाहिँ सारिङ बजाएर चाहिँ गाउँदाखेरि त केटी यत्तिकै त्यो गाउँका केटी यत्तिकै आउने। यो काम जम्मा सकेपछि बल्ल तिनले छोड्थे। त्यो काम यो काम सकिसक्यो होइन, गीत गाएर सक्यो। अनि पल्लो गाउँमा जाने बेला बल्ल उनीहरू चाहिँ फर्केर आउँथे ती केटीहरू। अहिले पो टिभीमा आउने भयो, रेडियोमा आउने भयो, केही वास्तव पनि छैन। उयो बेला त्यस्तो थिएन के अरे, गन्धर्व गयो गीत सुन्न पाएन पनि थिएन। अहिले त्यो हरायो, अब के गर्ने। झलकमान त्यस्तै रेडियो नेपालमा जाँदाखेरि तपाईँलाई जाम भन्नु भएन? उहाँभन्दा म अहिले गएर उहाँहरू चाइनाबाट आउँदाखेरि चाहिँ त्यो म त्यहाँ रेडियो नेपालमा भर्नु भएको होइन। ए तपाईँ रेडियोमा कति बस्नुभयो? बसेर भक्कसी यति महिना भएको थियो। अब जागिरको महत्त्व नाइ के अरे, उतिखेर फेरि हिँड्यो भने दिनकै पैसा आउने, जागिरमा बसे 1 महिना लाग्ने, त्यहाँ तपाईँ भाग्नुभयो। त्यो पनि भयो। अनि त्यो जागिरको महत्त्व यस्तो पनि थाहा पनि भएन के अरे, छोडिदिएँ हिँडेँ, मैले छोडेँ हिँडेँ। यो 10,000 के तपाईँको हात प्यार लाइस भएर चाहिँ यता हेरौँ त, यस्तो भएर छ। कति वर्ष भयो यस्तो?
अहिले 7-8 वर्ष भयो। हेर्नुहोस् त यो सारङ्गी बजाउने सुर हान्ने लो प्रभुहरूले आज यो दशहरा नै मैले त 10 लाख पाइछु। यो 10 लाख पाएको मैले यो म चाहिँ यसको लागि चाहिँ के अरे मैले आज सपना पनि देखेको यो हातमा यो पर्नु तर मैले के भने कुनै एउटा चाहिँ के अरे मान्छेले मलाई उठाइ त मान्छे आछन् भने भनेको र त किन उठ्ने म तँलाई भेट्न मान्छे आइछन् भने अनि म उठ्यो यसो हेरेँ चिनेको थिएन जानेको छैन को क्या थाहै छैन र तँलाई चाहिँ के अरे उहाँ भेट्न आछन् भने के को लागि आएको कसरी आएको के हो भने सोध्ने कुरो नि भएन के अरे त्यतिकै यसरी नौलो मान्छे आएको थिएँ भनेर चाहिँ के अरे मैले भेटेँ बात कुरो केही नि भएन। अहिले चाहिँ यो दिपना त पुरानै मान्छे अहिले आएर भेट्न देख्न पाएँ यही भयो मलाई चाहिँ। गाइनी दाई दुःखको बारीमा जीवन बित्यो उति सगारीमा गाइनी दाई दुःखको बारीमा जीवन बित्यो उति सगारीमा मुटु मेरो गाँठो पर्छ दुखी जीवन देखी त आँसु मेरो बग्न थाल्छन् यो कविता लेखी त होला भन्दै जीवन बिति जान्छ अझ मरि पाए झैँ मनले ठान्छ गाइनी दाई दुःखको बारीमा जीवन बित्यो उति सगारीमा सधैँ भोरी भोक पेट गाउँमा डुल्न जान्थे जनताका घर दैलोमा मोहीको पानी खान्थे लौका बन्ने कोही थिएन नि गाउँका छिमेकीले आसमा जीवन बित्यो घरको स्थितिले गाइनी दाई दुःखको बारीमा जीवन बित्यो उति सगारीमा गाइनी दाई दुःखको बारीमा जीवन बित्यो उति सगारीमा। खिमबहादुर गन्धर्व झलकमानको घरमा हजुर इन्द्रेणी टिम आछ बुवाको यो कुरा सुन्दा निकै खुसी भएको छ। उतिखेर जवानीमा यही हातले सारङ्गी भेट्थ्यो अहिले भने तलबाट माथि आउन मुखसम्म कसरी भेट्थ्यो दुःख परे बुढेसकालमा दाँतै झरी गयो जिन्दगीलाई सम्झिँदा त के भयो यसरी आएर बुवाहरूलाई भेट्थ्यो यहाँ कले यसरी आफ्नो कहानी भन्न कहाँ पाछन् र अहिले सबै गन्धर्वले कृष्ण कणेल गन्धर्वको अवतारमा आछ भन्नु पर्यो। खिमबहादुर बा हजुरलाई कस्तो लाग्छ? झलकमान बा जहाँ जन्मिनु भयो त्यो कलाकर्मीहरूको लागि यो तीर्थस्थल हो जस्तो लाग्छ। यो ठाउँमा हामी आज कृष्ण कणेल दाई काठमाडौँदेखि दाईको टिम इन्द्रेणी टिका बहिनीहरू अनि भाइहरू लगायत सबै भाइ बहिनीहरू पोखरामा आएको बेलामा अनि म पनि यहाँ आउने अवसर पाएँ। यो इन्द्रेणी टिमलाई धेरै धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु र अघि धनबाद दाईले गाइसक्नुभयो बुवाको गीत अनि त्यो टिममा अहिलेसम्म खिमलाल बुवा हुनुहुन्छ। अब अरू बुवाहरू जीवित हुनुहुन्न होइन एउटा संस्कृतको धरोहर हुनुहुन्छ। अब बुवाको पनि अझै स्वास्थ्य लाभ धेरै बाँच्नुपर्छ बुवा अझै तपाईँ धेरै बाँच्नुपर्छ हाम्रो सबैको आशीर्वाद माया अनि हामी चाहिँ हौसला हामीलाई सबैलाई हौसला दिनुपर्छ बुवा बाँचिरहनुपर्छ अझै 10 वर्ष होइन। होटल मिड टाउन त्यो होटल मिड टाउन इन्द्रेणीको लागि बिहानको 3 बजे आइपुगे पनि बेलुकाको 12 बजे आए पनि सधैँ खुल्ला छ त्यहाँ 1 रुपियाँ पनि लाग्दैन त्यहाँ दिने पैसा यस्तै दुखी गरिबलाई बाँडिदिनु होला दाई भन्नुहुन्छ उहाँलाई जोरदार ताली उहाँको श्रीमानलाई हाम्रो जोरदार ताली सम्मान। त्यस्तो बुढा आफ्नो बुढीका जो साथी गीत गाउने आए उनलाई सम्मान गर्ने त्यो चाहिँ ठुलो कुरो केही पनि छैन। धेरै धेरै धन्यवाद छन्। काली ओराली धाइला
यी गीतहरू कसैले चोरेर आफ्नो बनाएर गाउँछ भने त्यसलाई महापाप लाग्छ। म यही भन्दछु, कसैले पनि यस्ता गीत कभरसँग गाएर आफू मात्र नदेखिनुहोस्। कभरसँग यदि गाउने त्यस्तो छ भने उसलाई सबै कलाकारको रोयल्टी जति सबै व्यवस्थापन गरेर बिचको शब्द उसकै आवाजमा उसकै फोटो राखेर गाइदिनुहोस्। होइन भने कसैलाई अधिकार छैन यसरी अर्काको गीत कपिराइट गरेर कभरसँग गरेर गाएर अनि तपाईँ यो सर्वदृश्यमा चिनिएको हुन्छ, मान्छेले तपाईँलाई चिन्छ। नयाँ पुस्ताले त झलकमान चिन्दैन नि त। त्यसकारण इन्द्रेणीको अब महाअभियान फरक तरिकाले छ। यही हो सांस्कृतिक क्रान्ति। ड्याङ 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 पड्काउँदै हिँड्ने होइन, दिमागमा चेतना दिने, सबले सबैलाई सम्मान गर्ने, आत्मनिर्भर हुने, स्वाभिमान हुने, राष्ट्र समृद्ध हुने। वास्तवमा यही हो कुरा सांस्कृतिक क्रान्ति भनेको। सोचलाई र प्रवृत्तिलाई बदल्ने अबको हाम्रो यात्रा त्यही छ। हामी स्वर्गीय झलकमानको यो पुर्ख्यौली घरबाट उहाँको अहिले जीवित रहनुभएकी कान्छी जीवन सङ्गिनी मङ्गला देवी गन्धर्वको घरसम्म पनि कीर्तिपुर पुग्ने हाम्रो अभिष्ट राख्दै यहाँका अन्य सर्जकका घर घरमा हामी भेटघाट यो कार्यक्रम यो कोरोनाको करभित्र भोलि मरिन्छ बाँचिन्छ कसैलाई थाहा छैन। भोलि खिमबहादुरको यो जुझारुपन नाति पुस्ताले नदेख्न पनि सक्छ। त्यसकारण हामी यी सबैका घरमा भेटघाट गर्दै हौसला दिँदै आशीर्वाद दिँदै हिँडिरहेका छौँ। आउनुहोस् तपाईँ हाम्रै साथमा यो घरबाट हामी जान्छौँ। शिशिर भाइ तिमी झलकमानको के हो? पलाती। पलाती। ओहो सारङ्गी बजाउन आउँछ कि नै? अलिअलि। हो राम्रो टप हुनु है, मादल राम्रो छ। अझ हान त एकचोटि मादल खै।